नेपाल समाचारमा स्वागत छ राहदानी बनाउन पनि राष्ट्रिय परिचय पत्र अनिवार्य पर्ने भएकाले कतिपय व्यक्ति काठमाडौ उपत्यकाबाट बाहिर आफ्नै जिल्लामा जानुपर्ने बाध्यता अब हटेको छ बाहिरका जिल्लाबाट उपत्यकामा आएर बस्नेहरूले पनि उपत्यकाबाटै अब राष्ट्रिय परिचय पत्र बनाउन पाउने भएका छन् राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले काठमाडौ उपत्यका भन्दा बाहिरका जिल्लाबाट आई उपत्यकामा बसोबास गरेका नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र बनाउन पाँच ठाउँ तोकेको छ विभागले एक सूचना उपत्यकामा रहेका देशका विभिन्न जिल्लाका बासिन्दाले काठमाडौँबाटै राष्ट्रिय परिचय पत्र बनाउन ठाउँ तोकेको जानकारी गराएको हो विभागको सूचना अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट बागमती प्रदेशका ललितपुर र भक्तपुर बाहेकका सबै जिल्ला र मधेस प्रदेशका पर्सा र धनुषाका बासिन्दाले परिचय पत्र बनाउन सक्नेछन् त्यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरबाट कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै जिल्लासँगै मधेस प्रदेशका सप्तरी र सर्लाहीका बासिन्दाले परिचय पत्र बनाउन पाउनेछन् गण्डकी प्रदेशका सबै जिल्लासँगै मध्यस प्रदेशका सिराहा महोत्तरी बारा र रौतहटका बासिन्दाले नारायण हिटी दरबार परिसरबाट परिचय पत्र बनाउने व्यवस्था गरिएको विभागले जनाएको छ यस्तै नेपाल सरकार तथा माथतका कर्मचारी पूर्व कर्मचारी तथा विशिष्ट पदाधिकारीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट परिचय पत्र बनाउन पाउनेछन् राष्ट्रियसभा गृहबाट सरकारी कर्मचारीका परिवारले राष्ट्रिय परिचय पत्र बनाउने व्यवस्था गरिएको विभागको सूचनामा उल्लेख छ राष्ट्रिय परिचय पत्र बनाउन जाँदा नागरिकताको प्रमाण पत्रको सक्कल बसाईसरी आएकाको हकमा बसाइसरी प्रमाण पत्रको सक्कल विवाहितको हकमा विवाह दर्ता प्रमाणपत्र वा नाता खुल्ने प्रमाणपत्रको सकल कर्मचारी भए कर्मचारीको सिफारिस र पूर्व कर्मचारी भए पेषन पट्टा तथा कर्मचारीका परिवारका लागि कर्मचारीको परिचय पत्रको प्रतिलिपि लैजान विभागले जानकारी गराएको छ यस्तै देशभरका सबै जिल्ला प्रशासन कार्यालय र बयालिसवटै इलाका प्रशासन कार्यालयबाट पनि राष्ट्रिय परिचय पत्र बनाउने काम भइरहेको विभागले जनाएको छ